छन् है। यो पानी पर्नुभन्दा अगाडि मैले मकै रोपेको, मकै चाहिँ पानीले टालेछ, टालेपछि यहाँ किराले काटेछ। सकिन्छ, यहाँ खोतल्दैछु म, किरा भेट्न सकिन्छ। यो पुरै काटेको छ। यो पनि यो किराको बच्चाहरू रहेछ कि लाब्रे, हेर न है। यो नि त्यो किरा बच्चा होइन, हो त यो त्यो किराको बच्चा नै हो। हेर न, अर्को दुईवटा रहेछ कि, एउटा कतिवटा पाउँछ यो। ल हेर त, यसको माउ चाहिँ कहाँ होला? माउ अब त्यो बच्चा पाएपछि मर्ने हो कि हो त। अनि यस्तो पनि भइरहेको यो के अहिलेदेखि उठा हो र सागरी यो। हेर न बोटैमा यो पनि छ, पनि छ। म यहाँ अर्को पनि हेर्दैछु, कोही चाहिँ यो पनि चाहिन्छ। यहाँ हेर है त, यहाँ चाहिँ यसरी घुमुर्किएर बसेको। यो घुमुर्केको मकै चाहिँ आउँदैन दाइ, यो आउँदैन आउँदैन दाइ। यो पहेँलो भएको मकै नआउने हो र सागर, नआउने नै हो दाइ। यो यस्तो त हुनु पर्ने। हेर न, यो पनि किराले काटेको त छैन, किराले छैन, यो पानीले टाले जस्तो लाग्यो ल। यो पनि यो पहेँलो भएर आइरहेको त, यो पहेँलो भयो नि राम्रो होइन। पहेँलो अब अलिअलि माथि पहेँलो भए केही पनि भन्दैन, तर यो भर्खरी उम्रिनु लाग्यो, यो थिचेर बसेको पहेँलो चाहिँ राम्रो होइन दाइ। हेर त यहाँ ल, यो चाहिँ राम्रो होइन, होइन दाइ, होइन आउँदैन यो, आउँदैन दाइ। यस्तो कसले भने तिमीलाई यस्तो आउँदैन भनेर? यो खै अब मलाई बजैले भन्नुहुन्थ्यो, अब यस्तो पहेँलो बोट भएर चाहिँ बसेको आउँदैन, यसमा घोगा लाग्दैन भन्नुहुन्थ्यो। हेर नि, किराले काटे के हो यो, यो न आउँदैछ जस्तो छ। यो पनि सब पुरेछ कि यो त यहाँ किराले काट्दा हेर न, चट्टै बनायो। यस्तो गऱ्यो भने त किसान बालीसम्मै सखाप हुने भइगयो नि है। तिमीहरूको पनि काटे खायो सार बेसरी? किन नकाट्नु दाइ, मैले दुधीचोती त औषधि बिसादी नै राखिसकेँ अब मकैमा। अनि के गर्ने होला यसो समाधान चाहिँ के होला? अब मान्छेहरूले चाहिँ के हाले भन्छन्, हाल्दा नि गएन भन्छन्। यो किराको यस्तो किरा रहेछ कि मेन भनेर चाहिँ मैले यो चाहिँ प्लास्टिकमा हालिदिइरहेको छु। यो किरा घुम्रे किरा